रातको खानापछि शिकारको मौसमबारे गफ चलिरहेको थियो। मार्क्विस डी बट्रस र पाहुनाहरू खाना खाने टेबल वरिपरि मैनबत्ती बालेर गोलो घेरा बनाई बसिरहेका थिए। टेबल फूलहरू र अनेक फलले सजिएको थियो। कुराकानी प्रेमको विषयमा केन्द्रित भयो, जसमाथि लामो बहस चल्यो। मान्छेले सच्चा प्रेम एकचोटि मात्रै गर्न सक्छ वा बारम्बार भन्नेमा टुङ्गो नलाग्ने बहस भयो। एकपल्ट मात्रै सच्चा प्रेम गर्ने व्यक्तिहरूका उदाहरण धेरैले दिए। यसले ती व्यक्तिलाई उत्तेजित पारेको थियो जसले एकपल्टभन्दा बढी प्रेम गरेका थिए। बहसमा सहभागी खास गरी पुरुषहरूको जोड के थियो भने प्रेमको छालले मान्छेको जिन्दगीमा कैयन पटक असर गर्न सक्छ। प्रेममा व्यवधान गर्नेहरूलाई उनीहरू जरेदेखि समाप्त पार्न चाहन्छन्। बहसको यस पाटोमा कुनै विवाद थिएन। महिलाहरूको विचार अनुभवभन्दा बढी भावुकतामा आधारित थियो। तिनका विचारमा गहिरो र सच्चा प्रेम कुनै पनि मान्छेको जीवनमा केवल एकपल्ट हुन सक्छ, त्यो पनि वज्र जस्तै। जसको मन यस प्रकारको प्रेमको संसर्गमा आउँछ, त्यस्तो स्पर्शपछि खाली शून्य र विरान हुन्छ। कतिसम्म भने त्यसपछि कुनै ठुलोभन्दा ठुलो अनुभूति र रङ्गीन सपनाले पनि तिनमा खुसी ल्याउन सक्दैन। बारम्बार प्रेममा परेको मार्क्विसले अत्यन्त रोचक तरिकाले यस्तो विश्वासमाथि सन्देह प्रकट गर्यो। म भन्छु, मानिसहरू जिन्दगीमा पुरै इमान र दिलको गहिराइमा पुगेर कैयनपल्ट प्रेम गर्न सक्दछन्। तपाईँ मलाई त्यस्तो व्यक्तिको उदाहरण दिनुहोस् जसले जीवनमा फेरि अर्कोपल्ट प्रेमको भाग्य जुर्दैन भनेर पहिलो असफल प्रेमका कारण जीवन समाप्त गरेको होस्। आत्महत्या, बेवकुफी वा भयानक गल्ती गरेर उनीहरूले जीवनमा यस्तो अवसर फेरि आउने सम्भावनालाई हमेसा समाप्त गरिदिएका छन्। सायद तिनको घाउ निको हुन्थ्यो र फेरि आफ्नो प्राकृतिक मृत्यु नआउन्जेल शानदार जीवन बाँच्न पाउने थिए। एकपल्ट रक्सीको स्वाद चाख्नेले बारम्बार पिउँछ, त्यसै गरी एकपल्ट प्रेम गर्नेले फेरि प्रेम गर्छ, बारम्बार गर्छ। यही आदिम प्रकृति हो। उनीहरूले एकजना बुढो डाक्टरलाई निर्णायक मत प्रकट गर्न अनुरोध गरे। डाक्टरको विचारमा मार्क्विसले भने जस्तै यी सब व्यक्तिगत स्वभाव र प्रकृतिका कुरा हुन्। मेरो कुरा के छ भने, डाक्टरले भन्यो, मलाई केवल एउटा अनौठो प्रेम कथाबारे थाहा छ जो 55 वर्षसम्म निरन्तर एक दिन पनि नरोकी चलिरह्यो। त्यो क्रम मृत्युपछि मात्रै सकियो। मार्क्विसकी पत्नीले आफ्ना दुवै हात टपक्क कसी। यो गजबको कुरा आयो, कस्तो अनौठो! 55 वर्षसम्म यस्तो जीवन्त र अनवरत प्रेम हुनु कति सुखद कुरा! त्यो जीवन कति सौभाग्यशाली होला जहाँ यति गहिरो प्रेमको सरोवर थियो। हाँस्दै डाक्टरले भन्यो, ठिक भन्नुभयो महोदय, तर यहाँ प्रेम पात्र केवल पुरुष थिए। उनलाई तपाईहरू सबैजना चिन्नुहुन्छ। उनी थिए गाउँका औषधि पसले अर्थात् महाशय चौकट। ती महिलालाई पनि चिन्नुहुन्छ। उनी कुर्सी मर्मत गर्ने गरिब आइमाई थिइन् जो हरेक वर्ष यही गाउँमा आउँथिन्। भद्र महिलाजनको उत्साह त्यसै मरेर गयो। निन्दा र उपेक्षा भावले केहीले निधार खुम्चाए, किनभने तिनलाई गरिब र साधारण मान्छेको प्रेम कथामा कुनै रुचि थिएन। डाक्टरले कथाको पोयो फुकायो। 3 महिना अघि मृत्युशय्यामा रहेकी तिनै महिला कहाँ मलाई बोलाइयो। पादरीले मलाई उनी कहाँ पुर्याए। उनले हामीलाई आफ्नो इच्छापत्र लेखाउन चाहेकी थिइन्। इच्छापत्रबारे प्रष्ट पार्न उनले आफ्नो राम कहानी सुनाइन्। अहो, कति नितान्त निजी, अनुपम र मर्मभेदी प्रेम कथा थियो। उनका आमा बाबु दुवैजना कुर्सी मर्मत गर्थे। उनीहरूको घर थिएन। भोगग्रस्त, झुत्री र फोहोरी ती फुच्ची
आमा बुवासँगै भौतारिरहन्थिन्। उनीहरू गाउँ सहर र बस्तीका कुनै पनि सडक छेउ रोकिन्थे। बाबुआमाले कुर्सी मर्मत गरुन्जेल घोडा गाडा र कुकुर त्यहीँ छाडिन्थे। बच्ची एक्लै त्यहीँ घाँसमा खेलिरहेकी हुन्थिन्। बुबा आमाको बोली बिरलै सुनिन्थ्यो। बस्तीमा ती केवल कराइरहेका हुन्थे, लौ कुर्सी मर्मत गराउनुस् हजुर, लौ कुर्सी मर्मत गराउनुस्। खेल्दा खेल्दै बच्ची जब टाढा पुग्थिन्, उनको बाबु दोद्रो स्वरले हकार्दै बोलाउँथ्यो। उनले कहिल्यै मायालु बोली सुन्न पाइनन्। ठुली भएपछि उनले बिग्रेका कुर्सीहरू बोकेर ल्याउन थालिन्। उनी वरिपरि बस्तीका बच्चाहरूसँग मित्रता गाँस्थिन्, तर उनी जस्ती नाङ्गो खुट्टा हिँड्ने गरिब केटीसँग खेलेकोमा तिनका बाबुआमा हकार्दै उनीहरूलाई बोलाउँथे। केटाहरू उनलाई ढुङ्गाले हिर्काउँथे। एकपल्ट एउटी दयालु महिलाले उनलाई केही पैसा दिएकी थिइन्। तिनले जतन गरेर राखिन्। उनी 11 वर्षकी हुँदा एकपल्ट ग्रामीण बजारको बाटो हिँडिरहेकी थिइन्। त्यसै बेला चियान गाडीको पछाडिपट्टि चौकट परिवारको फुच्चे केटो रोइरहेको थियो। साथीले उसको बगलीबाट 2 सिक्का चोरेर भागेको थियो। कहिल्यै दुःख नभोगे जस्तो लाग्ने त्यो सुकिलो र खानदानी बालकको आँसुले उनलाई विचलित बनायो। उनी त्यसको नजिक गइन्। बालकको दुःखको कारण बुझेपछि उनले आफूले जतनसँग राखेको सबै पैसा उसको खल्तीमा राखिदिइन्। उसले चुपचाप पैसा लियो र आँसु पुछ्यो। खुसीले पागल भएकी बच्चीले उसको गालामा मै खाइन्। केटो पैसा गन्न व्यस्त थियो, अत उसले कुनै विरोध जनाएन। यो देख्दा अझै उत्साहित भएर केटीले उसलाई अँगालो हालिन् र टाप कसिन्। उनको दिमागमा के खेलिरहेको थियो? केले यस्तो गर्न उत्साहित गरेको थियो? आफ्ना सारा बचत मायालु केटोलाई सुम्पेकोमा वा जिन्दगीमा पहिलो पटक चोखो मै खान पाएकोमा? यो कुरा केटाकेटी वा जवान सबैमा उसै गरी लागू हुन्छ। महिनौसम्म उसले चियान गाडीनिरको त्यो घुमतिर फुच्चे केटोलाई सपनामा देखिरहन्। केटोलाई फेरि दिन भनेर उनले कहिले किनमेल गर्दा अनि कहिले बुबा आमाको खोकिलाबाट झिकेर पैसा जोगाउन थाले। चियान गाडीनिर फेरि पुग्दा उनको खोकिलामा 2 फ्र्याङ्क थियो, तर केटो त्यहाँ थिएन। उसको बुबाको औषधि पसलको बाटो भएर हिँड्दा तिनले उसलाई काउन्टर पछाडि देखिन्। ऊ रातो र नीलो ग्लोबको बीचमा बसिरहेको थियो। यी शानदार र रङ्गीन ग्लोबहरूको बीचमा बसेको त्यो केटो उनलाई झनै सुन्दर र प्रिय लाग्यो। यो दृश्य सधैँको लागि उनले आफ्नो हृदयमा सुरक्षित राखिन्। अर्को वर्ष तिनले उसलाई स्कुल नजिकै गुच्चा खेलिरहेको अवस्थामा भेटिन्। तिनी उसको सामु गइन् र हात फैलाएर उसलाई अँगाल्दै प्रेमपूर्वक मै खाइन्। केटो डरले चिच्यायो। उसलाई चुप लगाउन तिनले आफूसँग भएको सबै पैसा दिइन्, 3 फ्र्याङ्क र चान्चुन। रकम ठुलै थियो। केटो विस्फारित नजरले हेर्न थाल्यो। यसपछि उसले तिनलाई चाहे जति मै खान दिइरह्यो। त्यसपछिका 4 वर्ष उनले आफ्नो सबै बचत उसलाई दिइरहन्, जुन केटोले जतनपूर्वक खोकिलामा राख्यो र बदलामा मै खान दिइरह्यो। एकपल्ट 30 सु, अर्कोपल्ट 2 फ्र्याङ्क, फेरि अर्कोपल्ट मात्र 12 सु। पैसा थोरै दिनुपर्दा तिनी दुखी भएर रुँदै भन्थिन्, यसपालि पैसा जोगाउनै पाइन प्रिय। अर्कोपल्ट 5 फ्र्याङ्कको एउटै सिक्का दिन पाउँदा उनी खुसीले मस्त भएर हाँसिन्। तिनले अब त्यो केटो बाहेक अरू केही सोचिनन्। केटो पनि अधीर भएर उनको प्रतीक्षा गरिरहन्थ्यो। कहिलेकाहीँ त तिनलाई भेट्न दौडिएर पुग्थ्यो। त्यसले उनको ढुकढुकी झनै बढ्थ्यो। यस्तैमा केटो एकाएक गायब भयो। ऊ बोर्डिङ स्कुल भर्ना भएको थियो। सावधानीपूर्वक सोधखोज गरेर यो कुरा तिनले पत्तो लगाइन्। बिदाको समय पारेर तिनले आफ्ना बुबा आमालाई चलाखीपूर्वक उसको घरको बाटो भएर काममा जान मनाइन्। 1 वर्ष लामो चलाखीपछि बल्ल उनी सफल भइन्। 2 वर्षदेखि नदेख्दा मुस्किलले तिनले उसलाई चिनिन्। ऊ पुरै परिवर्तन भएको थियो। अग्लो, राम्रो र पित्तलको टाँकयुक्त कोटमा
निकै व्यक्तित्वयुक्त देखिन्थ्यो। उसले तिनलाई देखे नदेखे गर्यो र एकै नजर नहेरी गयो। 2 दिनसम्म तिनी रोइरहन् र यो दुःखले तिनलाई कहिल्यै छाडेन। प्रत्येक वर्ष ऊ घर आउँथ्यो। तिनी उसलाई देख्ने लोभले पुग्थिन्, तर आँखा उठाउन सक्दिनथिन्। उसले कहिल्यै तिनलाई फर्केर हेरेन। तिनले उसलाई पागलसरी प्रेम गरिरहन्। उनले भनिन्, संसारमा मैले देखेको पुरुष उही एकजना हो, अरू पनि छन् भन्ने मेरो दिमागमा कहिल्यै आएन। उनका बाबुआमा बिते। उनले तिनको बिँडो सम्हालिन्। उनको दिल त त्यही गाउँमा बसेको थियो। एक दिन उनले देखिन्, फार्मेसीबाट बाहिर निस्किरहेको चौकोटको पाखुरामा एउटी राम्री तरुनी बेरिएकी थिइन्। त्यो उसको पत्नी थिए। त्यसै रात उनी नदीमा हामफालिन्। एउटा जडियाले बचाएर त्यही केटोको मेडिकलमा लगिदियो। गाउन लगाएको तरुण चौकटले उनलाई जाँच्यो। बिरामी को हो भन्ने ख्याल नगरी तिनको लुगा माथि सार्यो। प्रेमपूर्वक मुसार्दै थिचेर पेटको पानी निकालिदियो अनि रुक्ख स्वरमा भन्यो, मूर्ख आइमाई, यस्तो पनि गर्ने हो? उसको यति शब्द तिनलाई लाख भयो। त्यही कुराले लामो समयसम्म उनी उल्लासहीन भइरहन्। उसले जाँचेको पैसा लिन मानेन, तर उनले खुबै कर गरेकी थिइन्। यसरी नै उनको उमेर बित्दै गयो। उसैलाई सम्झेर तिनले काम गरिरहन्। केही नहुँदा पनि तिनले उसको पसलबाट औषधि किन्न थालिन्, जसले गर्दा उसँग कुरा गर्न र उसलाई नजिकबाट हेर्न मौका मिल्थ्यो। यसरी तिनी उसलाई पैसा दिइरहन पाउँथिन्। गएको चैतमा उनी मरेको कुरा मैले तपाईहरूलाई भनिसकेँ। आफ्नो मर्मभेदी कहानी सुनाइसकेपछि उनले आफ्नो जीवनभरको कमाई त्यही बैगुनी प्रेमीको हातमा दिन मसँग अनुनय गरिन्। उसलाई केही दिन सकियोस्, ताकि उनको मृत्युपछि भए पनि उसले तिनलाई सम्झियोस् भनेरै तिनले निरन्तर काम गरिन् र चुइयाँ भएर बचत गरिरहन्। तिनको अन्तिम संस्कारका लागि मैले पादरीलाई 15 फ्रेङ्क दिए। भोलिपल्ट म चौकट दम्पतिलाई भेट्न गएँ। भर्खरै बिहानको खाना खाएर उनीहरू उल्लासित मुद्रामा आमाने सामाने बसिरहेका थिए। उनीहरूले मलाई कफी पिलाए। मैले अप्ठ्यारो मान्दै उनको कहानी सुनाएँ। त्यसले तिनीहरूको हृदय पग्लला र आँसु झार्न बाध्य पार्ला भन्ने मलाई लागेको थियो। तर एउटी घरबार विहीन कुर्सी मर्मत गर्ने तुच्छ आइमाईले चौकट जस्ता खानदानी व्यक्तिलाई प्रेम गरिरहेकी थिए भन्ने सुन्दा उसले आफ्नो जीवनभन्दा पनि प्रिय इज्जत, व्यक्तित्व र आत्मसम्मानमा कलङ्क लागेको महसुस गर्यो। रिसले पागल भएकी उसकी स्वास्नी बारम्बार घृणा मिश्रित स्वरमा भनिरहेकी थिइन्, भिकारी बेश्ये। गाली गर्ने उचित शब्द नभेट्दा चौकट तनावले रन्थनियो। भगभगाउँदै बोल्यो, यसभन्दा ठुलो कलङ्क अरू के होला डाक्टर साहब? साँच्ची त्यो मगन्ते जिउँदै हुँदा थाहा पाएको भए म त्यसलाई झ्यालखाना जाकिदिने थिएँ। उम्कने त चान्सै थिएन। म स्तब्ध भएँ। अब कसरी भनौँ? म दोधारमा परेँ। तर मैले आफ्नो जिम्मेवारी पुरा गर्नै पर्थ्यो। तिनी अभागी घरबार विहीन महिलाले मसँग आफ्नो अन्तिम इच्छा जाहेर गरेकी थिइन्। मैले भने, उसको सारा बचत म तपाईँलाई हस्तान्तरण गरौँ, जुन जम्मा जम्मी 3500 फ्रेङ्क छ। तपाईँका लागि सायद यो अस्वीकार्य होला। सायद गरिबहरूलाई बाँडिदिनु तपाईँलाई ठिक लाग्ला। ती दम्पतिले अचम्बित र अवाक भएर मलाई हेरे। मैले गोजीबाट 1000 फ्रेङ्कका केही नोट निकाले। कठै त्यो गरिब आइमाईले कति कष्टसाथ बचत गरेको रकम, नोट र चान्चुन सिक्काहरू। मैले सोधेँ, के छ तपाईँको विचार? पहिले उसकी स्वास्नी बोली, हेर्नुहोस् डाक्टर साहब, मृत महिलाको अन्तिम इच्छा नै यस्तो भए त्यसलाई हामीले अस्वीकार्नु जायज हुँदैन। लाजले अनुहार रातो पार्दै लोग्नेले पनि भन्यो, ठिक छ, त्यो रकम हामीले हाम्रा बच्चाहरूलाई केही किनिदिउँला। मैले पनि रुखो स्वरमा भनिदिएँ, लौ तपाईँको जे इच्छा। उसले भन्यो, यो जिम्मेवारी उनले तपाईँलाई सुम्पेकी रहेछन्। ठिकै छ, पैसा हामीलाई दिनुहोस्, हामी यसलाई कुनै असल काममा खर्च गर्छौँ। मैले रकम उनीहरूलाई दिएर अभिवादन गरेर फर्किएँ।
भोलिपल्ट चौकट मका आयो र रुखो स्वरमा सोध्यो, त्यो आइमाईको एउटा गाडा पनि थियो नि, के छ? के गर्नुहुन्छ त्यो गाडालाई? किन र, तपाईँलाई चाहिन्छ भने लैजानुहोस्। हजुर, मैले यही चाहेको। ऊ हिँड्यो। मैले उसलाई फेरि बोलाएँ, तिनको एउटा बुढो घोडा र 2 कुकुर पनि छन्, चाहिन्छ भने ती पनि लैजानुहोस्। अचम्बित नजरले उसले मलाई हेऱ्यो। ए पर्दैन, तिनलाई लगेर के गर्नु, तिनको व्यवस्था तपाईँले नै गर्नुहोला। ऊ ठुलो स्वर निकालेर हाँस्यो र बिदाईको हात अघि बढायो। मैले उसँग हात मिलाएँ। म के गर्न सक्थेँ र? यस्तो गाउँठाउँमा डाक्टर र औषधिवाला बीच वैरभाव हुनु हुँदैन। पुजारीले घोडा लिएर गयो। गाडा चौकटलाई काम लागेर त्यो रकम उसले रेलवेको सेयर किन्नमा खर्च गर्यो। मैले जीवनमा देखेको केवल त्यही सच्चा र इमान्दार प्रेम थियो। उदासीमा डाक्टरले माथितिर नजर उठायो। मार्कुइसका आँखामा आँसु भरियो। निश्वास लिँदै उसले भन्यो, सत्य हो, प्रेम कसरी गरिन्छ त्यो केवल नारीले जान्दछन्।